नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, शिक्षालयहरुमा पनि हिजो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण फरक थियो। सामुदायिक विद्यालयमा सन्ततिहरु पढायो भने शिक्षित बन्दैनन्, राम्रो नतिजा ल्याउँदैनन्, त्यसैले संस्थागत विद्यालयमै पठाउनु पर्छ, निजी विद्यालयमै पठाउनु पर्छ भन्ने मान्यता थियो। अहिले बिस्तारै सामुदायिक विद्यालयले शिक्षा क्षेत्रमा फड्को मारेको अवस्था छ। यद्यपि राज्यको शिक्षा नीति सही छ या छैन आम नागरिकले मूल्याङ्कन गरेका छन्, तर कतिपय सामुदायिक विद्यालयहरूले जे पाठ्यक्रम छ, जे शिक्षा नीति अनुसार निर्देश गरिएको छ, त्यसलाई अक्षरश पालना गरेर उदाहरणीय विद्यालयको रूपमा स्थापित बनेका छन्। यति बेला लुम्बिनी प्रदेशको एउटा नमुना विद्यालय कान्ति मावि, जहाँ झन्डै 5,500 विद्यार्थीहरूले अध्ययन गर्छन्, त्यो विद्यालयले नेपाली भाषाको जननी संस्कृत भाषा पनि आरम्भ गर्यो। किनकि संस्कृत भाषा नेपाली भाषाको जननी हो, नेपाली भाषा राम्रो भएन भने नेपालको अस्तित्व, नेपाली भूमिमा रहेको अर्थ रहन्न भन्ने सायद त्यो भावले नै यो कार्यको आरम्भ गरियो। अहिले त्यो विद्यालयको वर्तमान अवस्था र सँगसँगै समग्र देशको शिक्षाको अवस्थाको विषयमा जोडिएर आज हामी कुराकानी गर्दछौँ। आज हामीसँग खास गरी कान्ति माभिका प्रधानाध्यापक, शिक्षा क्षेत्रमा जसको अतुलनीय योगदान छ, लामो समयदेखि शिक्षा क्षेत्रमा जसले कार्य सम्पादन गर्दै आउनुभएको व्यक्तित्व गोविन्द गेवालीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। सर, यहाँ स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ सर, राम्रो। धेरै लामो समयपछि सरसँग सम्वाद गर्ने मौका मिल्यो। हजुर, जब यहाँले संस्कृत पढाइ पनि आरम्भ गर्नुभयो। हजुर, यो संस्कृत नै पढाउनु पर्छ भन्ने भावना कसरी जागृत भयो? म यहीँबाट सुरुवात गर्छु। संस्कृत भाषा हामीले कक्षा 7 पढ्दाखेरि पनि पढेका थियौँ। त्यति बेला हामीले जुन संस्कृत भाषा पढ्यौँ, त्यो भाषाले कहीँ न कहीँ नेपाली भाषाको अध्ययनलाई पनि सहयोग पुर्याएको हामीले अनुभूति गरेका थियौँ। र यहाँले अघि पृष्ठभूमिमा भने जस्तै नेपाली भाषाको जननी सबैभन्दा पुरानो भाषा संस्कृत भाषा हो, र अहिले पछिल्लो चरणमा हाम्रो पाठ्यक्रममा पनि संस्कृत भाषालाई अनिवार्य गरिएको छैन। र विद्यार्थीहरूमा अहिले दिन प्रतिदिन हाम्रो यो अनुशासनमा, नैतिकतामा ह्रास आउँदै गइराखेको अवस्था पनि छ। यसै सन्दर्भमा विद्यालयमा म्याथ, साइन्स जस्ता अरू विषय, इङ्ग्लिस जस्ता विषयहरूको पठन पाठनलाई यथावत राखेर ऐच्छिक विषयको रूपमा संस्कृतलाई पनि इच्छा भएका विद्यार्थीहरूलाई जोड्दा राम्रो हुन्छ कि भन्ने एउटा सोच आयो। त्यसै अनुरूप हामीले शैक्षिक वर्ष 2081 कक्षा 6 यो संस्कृत विषयको पठन पाठन आरम्भ गरेका छौँ। यसमा अब अनिवार्य गरिएको छैन, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू आफ्नो रुचि अनुसार बाबु नानीहरूलाई त्यहाँ संस्कृतको त्यो क्लासमा पठन पाठनमा लगाउनु भएको छ। अहिले हामीसँग 11 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ संस्कृतमा। त्यो विषय चाहिँ हामीले यो स्वास्थ्य शारीरिक विषय र हाम्रो बुटवल, यो दुईवटा विषयको अल्टरनेटमा संस्कृत व्याकरण र संस्कृत साहित्य दुईवटा विषय अध्यापन गराएका छौँ। र त्यो विषय पढ्ने बाबु नानीहरू म्याथ, साइन्स, इङ्ग्लिस जस्ता विषयमा पनि एकदमै अब्बल हुनुहुन्छ, क्लासको टप विद्यार्थीहरू नै उहाँ हुनुहुन्छ, एउटा सुखद कुरा। संस्कृत पढ्ने विद्यार्थीहरू कमजोर हुन्छन् भनेर अरूले अलिकति फरक दृष्टिले हेर्ने पनि हाम्रो परिपाटी छ। यसलाई चाहिँ उहाँहरूले फरक ढङ्गले त्यो उदाहरण प्रस्तुत गर्नुभएको छ। बाबु नानीहरूले हाम्रो अब विभिन्न कार्यक्रमहरू हुँदाखेरि त्यहाँ स्वस्ति वाचन गर्ने र अरू आफ्नो क्लासका भाइ बहिनीहरूलाई पनि, साथीहरूलाई पनि संस्कृत विषय सम्बन्धी, नेपाली सम्बन्धी विषयवस्तुमा सहयोग गर्ने गर्नुभएको छ। अभिभावकहरूबाट पनि असाध्यै राम्रो रेस्पोन्स आएको छ। विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरूबाट पनि कान्ति माविले एउटा नयाँ कार्यक्रम सुरु गर्यो, यो काम चाहिँ अरू विद्यालयले पनि सुरु गरे हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू पनि आएका छन्। तपाईँ खास गरी झन्डै 300 शिक्षकहरू, हजुर, र झन्डै 5,500 विद्यार्थीको नेतृत्व गर्नुहुन्छ कि? हजुर सर। हिजो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा कतिको बदलाव आएको छ?
एकदमै अब यो त 180 डिग्रीमै परिवर्तन भएको मैले अनुभूति गरेको छु. अब सुरुवात आफैबाट गर्नुपर्छ भन्ने विधिलाई मैले अनुसरण गरेँ. मेरै आफ्नै बाबु नानीहरूलाई अब आफूले पढ्ने विद्यालयमा नलैजाँदासम्म यो अभिभावकको विश्वास रहँदैन भन्ने कुरालाई मैले आत्मसात गरेँ र मेरा आफ्ना बाबु नानीहरू लगेर नै मैले अब त्यहाँ कान्ति माविलाई सुधारको सुरुवात गरेको हुँ. यसरी अब आफूले सुरुवात गरियो, आफूप्रति विश्वास छ, आफ्ना शिक्षक साथीहरूप्रति विश्वास छ भने त्यो अभिभावकहरूको विश्वास क्रमशः बढ्दै जाँदो रहेछ. र हामीले 2066 सालदेखि, विशेष गरेर 2066 सालदेखि अब यो सुधार अभियानमा लागियो र सुधार गर्ने सन्दर्भमा मैले अघि भने जस्तै त्यसरी सुरुवात गरियो. त्यसपछि क्रमशः अरू शिक्षक साथीहरूले पनि आफ्ना बाबु नानीहरूलाई अब त्यहाँ ल्याउन थाल्नुभयो. वरपरका अरू विद्यालयका साथीहरूले पनि ल्याउन थाल्नुभयो र हुँदाहुँदै अहिले हामी कहाँ अब यो निजामती पुलिस प्रशासन विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूका छोराछोरी अध्ययनरत हुनुहुन्छ र अब यहाँले भने जस्तै अहिले अब बुटवलका केही सामुदायिक विद्यालयहरूमा पाएसम्म यी सामुदायिक विद्यालयमा छोराछोरीलाई पढाउने हो. त्यहाँ यदि सिट रहेनछ, सम्भव भएन भने मात्रै अन्यत्र अरू विकल्प खोज्नुपर्छ भन्ने परिस्थिति हामीले निर्माण गरेका छौँ. यसमा हाम्रो सबैको यो कसैले गर भनेर हामीलाई बाध्य गराएर सुरुवात गरेको पनि होइन. अन्तर्मनदेखि हामीले अब शिक्षक साथीहरूसँग पटक पटक बसियो, छलफल गरियो, व्यवस्थापन समिति अभिभावक सङ्घसँग बसियो, सुधार गरौँ, अब सुधार गरेर लागियो सबै मिलेर भने कसो नहोला भन्ने हिसाबले अगाडि बढ्दै जाँदाखेरि अब बाबु नानीहरूको सहयोग पनि राम्रो भयो, मिहिनेत गर्नुभयो, अभिभावकहरूको पनि असाध्यै राम्रो सहयोग रह्यो, विभिन्न अब यो समाज सेवा गर्ने व्यक्तित्वहरूको पनि साथ सहयोगले गर्दाखेरि हामी अहिले चाहिँ यो विद्यालयलाई एउटा रोजाइको केन्द्र बनाउन सकेको. जस्तै 2066 सालभन्दा अगाडिको विद्यालयको अवस्था जब तपाईँले नेतृत्व लिनुभयो हजुर, र त्यो पछिका अवस्थालाई जोड दिनुहोस् त, के थियो खास? त्यति बेला हाम्रो लगभग 325 जति विद्यार्थीहरू थिए विद्यालयमा. अब यो अलिकति त्यो गेट पाले राख्ने अथवा विद्यालयभित्र क्यान्टिन बनाउनुपर्छ भन्ने कन्सेप्ट पनि त्यति बेला थिएन र बिस्तारै त्यहाँबाट सुरुवात गरियो. विद्यार्थीलाई पुरा समय विद्यालयमा राख्नुपर्छ 10-4 भन्नेबाट सुरु गरियो. त्यो गर्नलाई विद्यालयभित्र क्यान्टिन बनाउनुपर्छ भन्ने खालको सोच मैले ल्याएँ. सामुदायिक विद्यालयभित्र क्यान्टिन चलाउनुपर्छ चल्छ भन्दाखेरि त्यतिखेर अलिकति उपहासको पात्र जस्तो पनि बने म. तर बिस्तारै बिस्तारै अभिभावकहरूलाई यो कारणले गर्दाखेरि विद्यार्थीलाई तपाईँहरूले थोरै पैसा अब न्यूनतम अब खर्च दिएर पठाइदिनुहोस्, कि सम्भव हुन्छ भने खाजा बनाएर पठाइदिनुहोस् भनेर अनुरोध गरियो. अनि गेटकिपर राखियो, आवश्यक परेका विद्यार्थीलाई अभिभावक आएर मात्रै लैजान पाइने, अरू बेला त्यसरी जान नपाइने भन्ने खालको नियम बनाइयो. अनि विद्यार्थीलाई पढ्नुपर्छ, नपढिकन पास भइँदैन है, कक्षा चढ्न पाइँदैन भन्ने कुरा पनि हामीले बिस्तारै बिस्तारै बुझाउँदै गइयो. विद्यार्थीलाई कठिन परेका विषयमा हामीले अतिरिक्त कक्षाहरू बिहान साँझको समयमा अतिरिक्त कक्षाहरू पनि चलाउँदै गइयो. अनि मैले अघि भने जस्तै हाम्रा बाबु नानीहरू पनि बिस्तारै त्यहाँ इनरोल भए. त्यसरी अब रिजल्ट पनि त्यसले गर्दाखेरि बढ्दै गयो, रिजल्ट राम्रो हुँदै गयो. हामीले फेरि अब इङ्ग्लिस मिडियम पनि सुरु गरियो, त्यसले गर्दा इङ्ग्लिस मिडियम पनि छ, रिजल्ट पनि छ. अब सर म्याडमका छोराछोरीले पनि त्यहीँ पढ्छन् भनेपछि हाम्रा छोराछोरीहरू पठाउँदाखेरि फरक पर्दैन भन्ने अभिभावकहरूको विश्वास पनि बढ्दै गयो. अनि हामीले भौतिक संरचनाहरू पनि क्रमशः सुधार गर्दै गयौँ. अनि बाबु नानीहरूलाई दिने सेवा सुविधाहरू पनि विस्तार गर्दै गइयो. त्यसले गर्दाखेरि क्रमशः यो विद्यार्थी सङ्ख्यामा पनि वृद्धि हुँदै गयो. विद्यालयका भौतिक संरचना पनि राम्रै बन्दै गए. अनि अब विद्यार्थी भाइ बहिनीहरूलाई दिने सेवा सुविधाहरू पनि बढाउँदै लगियो, जसले गर्दा विद्यार्थी सङ्ख्या बढ्दै गयो, शिक्षक सङ्ख्या पनि थप्दै थप्दै हामी गयौँ. र अब अहिले जाँदाखेरि हामी कहाँ 5,800 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ भने 225 शिक्षक कर्मचारीहरू हामी अहिले कार्यरत छौँ. त्यसरी अगाडि बढिया छ हजुर. जस्तै अहिले वास्तवमा लाग्ने गर्ने आरोप के वास्तवमा सामुदायिक विद्यालयलाई पनि हजुर, अङ्ग्रेजी शिक्षाको नाममा हजुर विद्यार्थीबाट फिस असुल्ने काम सामुदायिक विद्यालयले पनि आरम्भ गर्यो भन्ने आरोप छ हजुर. यो सत्यता के हो खास? हामीले अब यो एउटा बाध्यता छ हामीसित. दरबन्दी चाहिँ नेपाल सरकारले विद्यार्थी सङ्ख्याको आधारमा वितरण गर्न सकेको छैन. हामी कहाँ अहिले जम्मा 24 शिक्षक कर्मचारीहरू हामी सरकारी दरबन्दीमा छौँ भने मैले अघि उल्लेख गरिसकेँ, त्यो बाहेक अरू सबै विद्यालय स्रोतबाटै व्यवस्थापन गरिएको छ.
विद्यार्थी संख्या बढ्दै जाँदाखेरि सरकारी तलब खाने शिक्षकहरूले मात्रै पढाएर नपुग्ने भयो, नपुगेपछि शिक्षकहरू राख्नुपर्ने भयो, राख्ने स्रोत के त भन्दाखेरि अभिभावकहरूको सहयोग। हामीले कसैलाई पनि त्यो विद्यार्थीसँग मासिक शुल्क पनि लिएका छैनौँ, अभिभावकहरूलाई बाध्य पनि गरेका छैनौँ, उहाँहरूलाई अनुरोध गरेका छौँ अभिभावकज्यूहरूले ठिक छ हामी सहयोग गर्छौँ भनेर एकदमै हार्दिकताका साथ सहयोग गर्नुभएको छ। र यो आरोप चाहिँ अब त्यो आरोपको लागि आरोप मात्रै हो, अब यो कसैले अब त्यो त्यहाँ उहाँहरूले दिएको सहयोग चाहिँ सही सदुपयोग भएको छ कि छैन, कसरी सदुपयोग भएको छ भनेर हेर्दाखेरि राम्रो हुन्छ, यथार्थतालाई नबुझिकन यस्ता कुराहरू गर्दाखेरि सतै मात्रै हुन जान्छ जस्तो मलाई लाग्छ। जस्तै गोविन्दजी, खास गरी अब तपाईँहरू विद्यालयलाई आनन्दले भनौँ न हजुर जुन ढङ्गबाट तपाईँहरू चलाइराख्नु भएको छ हजुर, र अहिले सरकारले जुन खालको नीति लियो नि पछिल्लो समय हजुर, स्थानीय तहले हेर्ने, प्रदेशले हेर्ने, सङ्घले हेर्ने, यो खालको क्रियाले कतिपय विद्यालयहरूले हाम्रो आँचमाथि नै धक्का लाग्यो भन्ने खालको कुरा गर्छन् कि? यसलाई चाहिँ शिक्षालाई खास गरेर अब विशेष जिम्मेवारी कक्षा बाह्रसम्मको विशेष जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको छ। यद्यपि यसमा चाहिँ प्रदेश र सङ्घको यो साझा दायित्वभित्र पनि शिक्षालाई राखिएको छ। यसरी अब यो स्थानीय तहलाई जिम्मेवारी दिइरहँदा नजिकबाट हेर्न पाइने, अब साथ सहयोग पनि अब तुरुन्तै लिन सकिने, दिन सकिने हुँदाखेरि एक अर्थमा यो ठिक पनि छ। कहिलेकाहीँ अब सङ्घीय सरकारले चाहिँ प्रदेशले स्थानीय तहले हेरेको छ भन्ने, अनि स्थानीय तहमा पनि अलिकति विद्यालयका भवन निर्माणका कुराहरू, अलिकति सहयोगका कुराहरू भयो भने अब केन्द्रबाट आएको छैन, हाम्रो स्रोत साधनले भ्याउँदैन भन्ने खालको पनि हुने गर्दाखेरि यो कहिलेकाहीँ विद्यालयलाई कतिपय अवस्थामा त हामी झन् अप्ठ्यारो परेको पनि देख्छौँ। केही कुराहरूमा सहयोग भएको छ, धेरै सजिलो पनि भएको छ भने केही कुराहरूमा, विशेष गरेर अब भौतिक निर्माणका कुराहरू र अन्य कुराहरूमा चाहिँ यसले अलिकति दुविधा पनि सिर्जना गरेको छ। अलिकति यो पछिल्लो समय जुन मर्जको एउटा नीति ल्यायो नि हजुर, कतिपय विद्यालयहरूलाई गाभ्ने हजुर, यो राम्रो हो? यसमा यस्तो छ, अब यो विद्यार्थीहरूलाई सकेसम्म साना बाबु नानीहरूलाई पाएक पर्ने ठाउँमा थोरै मात्रै दूरी हिँडेर उहाँहरू विद्यालय पुग्न सक्ने गरी व्यवस्थापन गर्ने जुन कन्सेप्ट हो त्यो हिसाबले चाहिँ अब यो राम्रो होइन। र अहिले सामुदायिक विद्यालयमा कतिपय विद्यालयहरूमा चाहिँ अब विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून हुँदै गइराखेको, त्यहाँ चाहिँ शिक्षक दरबन्दी फेरि धेरै भएको, र कतिपय ठाउँमा त हामी देखेका छौँ विद्यार्थीभन्दा शिक्षकको सङ्ख्या बढी अथवा कक्षामा दुई चारजना मात्रै विद्यार्थी रहने अवस्था। त्यस्तो अवस्थामा चाहिँ कुनै वैकल्पिक उपायहरू अपनाएर ती थोरै विद्यार्थी भएका विद्यालयहरूका बाबु नानीहरूलाई अब यातायातका साधनबाट ल्याएर हुन्छ कि अथवा नजिकको विद्यालयमा लैजाँदाखेरि सजिलो हुन्छ कि, त्यो साधन स्रोतको सही व्यवस्थापन र सही उपयोग गर्नको लागि त्यो मर्जर नीति पनि एक हदसम्म ठिक देखिन्छ। जस्तै हामी कहाँ भन्नुहुन्छ भने एउटा क्लासमा 40-50 जना, माथिल्लो कक्षामा त 55-60 जनासम्म विद्यार्थी हुनुहुन्छ भने हाम्रा यहीँ वरपरका छिमेकी विद्यालयमा विद्यार्थी सङ्ख्या 5-7 जना, 10 जना मात्रै हुनुहुन्छ। हामी कहाँ अध्यापन गर्ने साथीहरूले 60-55 जना विद्यार्थीहरूलाई पढाउनुहुन्छ, त्यति नै तलब खानुहुन्छ भने त्यो 4-6 जना विद्यार्थीलाई एउटा क्लासमा राखेर पढाउने साथीहरूले पनि त्यति नै तलब खानुहुन्छ, त्यो हिसाबले अलिकति अन्याय भयो कि जस्तो पनि लाग्छ मलाई। जस्तै आज यसरी तपाईँहरूले दृढ सङ्कल्प गरेर विद्यालयलाई एउटा चाहिँ भनौँ न उदाहरणीय बनाउनु हो हजुर, र कतिपय विद्यालयहरू दृढ सङ्कल्प नगरेकै कारण हजुर, त्यति धेरै लगाव नदिएकै कारण हजुर, विद्यालयको अवस्था हरिबिजोग भएको हो भनेर चाहिँ भन्न सकिन्छ? त्यसरी त नबनाऊ, अब यो हाम्रो सन्दर्भमा कुरा गर्नुपर्दा अब मेरो अरू पेसा व्यवसाय केही पनि छैन, म एकदमै विशुद्ध सामुदायिक विद्यालयको शिक्षक हो, प्रधानाध्यापकको भूमिकामा रहेर मैले अहिले काम गरिरहेको छु। र मलाई लाग्छ हामी कहाँ अध्यापन गराउने धेरै जसो शिक्षक साथीहरू त्यहीँ हुनुहुन्छ, कान्तिमै कटिबद्ध भएर लाग्नुभएको छ। केही साथीहरू बिहानी सत्रमा हुनुहुन्छ, केही दिवा सत्रमा हुनुहुन्छ, केही साथीहरू बिहान दिउँछ दुवै सत्रमा कार्यरत हुनुहुन्छ। अब हामी चाहिँ अब टोटल्ली त्यहीँ लागेका छौँ, यसलाई कसरी राम्रो गर्न सकिन्छ, सुधार कसरी गर्न सकिन्छ, नयाँ नयाँ तौर तरिकाहरू अपनाएर बाबु नानीहरूलाई कसरी सहज गर्न सकिन्छ भन्नेतर्फ लागेका छौँ, कामको स्पष्ट बाँडफाँड गरेका छौँ। हामीले बिदाको समयलाई पनि विद्यार्थीको हक हितमा प्रयोग गर्छौँ, अब कहिलेकाहीँ अतिरिक्त जाँचहरू लिने विद्यार्थीहरूलाई अनि कमजोर विद्यार्थीहरूलाई पृष्ठपोषण दिने खालका कक्षाहरू चलाउने त्यस्ता काम पनि हामी गर्छौँ। त्यो
त्यो 10-4 मात्रै भनेर विद्यालय समयलाई मात्रै लिएर गरियो भने विद्यालय सुधार हुँदैन। हामी त्यो बिदाका दिनलाई पनि विद्यार्थीलाई आवश्यक छ भने उपयोग गर्छौँ। विद्यालयका अरू अन्य गतिविधिहरू पनि, कतिपय निर्माणका कामहरू अथवा व्यवस्थापनका कामहरू पनि हामी बिदाको समयलाई पनि उपयोग गर्छौँ। यसरी निरन्तर लागियो भने हुँदो रहेछ। यो शिक्षा क्षेत्रको सुधार चाहिँ हामीले तत्कालै गर्छौँ, एक दुई वर्षभित्र गर्छौँ भनेर यो सम्भव पनि हुँदो रहेनछ। यो 10 वर्षको मेहनत पछि मात्रै हामी अहिले यो चरणसम्म पुग्न सकेका छौँ। जस्तै यही प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि कक्षा एकदेखि अथवा नर्सरीदेखि हजुर 12 क्लाससम्म तपाईँहरू पढाउनुहुन्छ, होइन? हजुर 5,500 झन्डै विद्यार्थी पढाउने तपाईँहरू, हजुर, जुन खालको शिक्षा तपाईँहरू दिइराख्नु भएको छ नि, हजुर, जब तपाईँ 12 क्लास उत्तीर्ण गरिसकेपछि तपाईँले पढाएको विद्यार्थी कन्सल्टेन्सी धाउँछ कि, हजुर, र त्यही विद्यार्थी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छ, हजुर, कहिलेकाहीँ उद्वेग लाग्दैन? असाध्यै, यहाँले यो कुरा अहिले स्मरण गराउनुभयो, म त्यस बेला साह्रै दुःख लाग्छ। विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, एक दिनमा मैले 8-10 त्यो लेटरमा साइन गर्छु र बाबु नानीहरूलाई भन्ने गर्छु, तपाईँ किन यति राम्रो ग्रेड ल्याउनु भएको छ, तपाईँहरू जस्तो विद्यार्थीहरू बाहिरतिर किन जानुहुन्छ, यहीँ भोलि सम्भावनाका क्षेत्रहरू छन्, लाग्नुहोस् भनेर पनि मैले उहाँहरूलाई आग्रह गर्छु। तर हाम्रो पोलिसी चाहिँ अब कस्तो भयो भने, अब हायर लेभलमा पनि विद्यार्थी ब्याचलर लेभल 4 उसले मेहनत गरेर खर्च गरेर पढ्नुपर्छ, त्यसपछि उसले पाउने के हो त? एकातिर पढ्दाखेरि पनि त्यत्तिकै लगानी भएको छ, अर्को पढिसकेपछि उसले के पाउने भन्ने सुनिश्चितता पनि छैन। त्यो दुईवटा कारणले गर्दाखेरि विद्यार्थीहरू पनि एकदमै भावुक हुँदै भन्छन्। त्यहाँ भन्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकजीवहरूले, ल 4 त मैले मेहनत गरेर पढाउँला छोराछोरीलाई, बाबु नानीहरूले पनि भन्नुहुन्छ मैले पढ्छु, तर त्यसपछि के गरौँ सर, मेरो त केही भविष्य देख्दिनँ, ऊ पनि बाहिर छ, ऊ पनि बाहिर छ भनेर त्यसरी गुनासो गर्नुहुन्छ। मलाई लाग्छ राज्यले अब यो ती पढ्ने विद्यार्थीलाई पनि पढ्दै कमाउँदै गर्ने खालका केही कार्यक्रमहरू, थोरै भए पनि नेपालीहरूको त्यस्तो ठुलो अपेक्षा पनि छैन, महिनामा 2-4 भयो, उसलाई सामान्य खान पुग्यो अथवा खाने खर्चको तुलनामा 50% जति भयो भने पनि मलाई लाग्छ नेपाली विद्यार्थी त्यसरी त्यो खुसीले बाहिर गएको छैन। 20 लाख उसले खर्च गरेको छ, मन अमिलो बनाएर मात्रै त्यो जान बाध्य भएका गुनासाहरू देखिन्छन्। अर्कोतर्फ यसलाई अलिकति मैले विदेशतिर ती जाने विद्यार्थीसित पनि सोधेँ, र त्यो हेर्दा के देखियो भन्दा 2 जतिको जनरल कोर्स हुँदो रहेछ, त्यसपछि मात्रै उसको स्पेसलाइजेसन हुँदो रहेछ। त्यो पनि हामीले अब यो हाम्रो शिक्षा यो ब्याचलर लेभलतिरका प्रोग्राममा सोच्नुपर्ने हो कि यो 4 कार्यक्रमलाई पनि हाम्रो अहिले अब नयाँ भिसीहरू नियुक्त भइसकेपछि उहाँहरूले 3 झार्ने पनि कुरा कता कता गर्नुभएको थियो, त्यतातिर पनि सोच्नुपर्ने हो कि, अथवा अहिलेका यी पाठ्यक्रमहरू जुन छन् अलिक गरिखाने खालका विषयहरूतर्फ पनि पाठ्यक्रम निर्माण गर्नुपर्ने हो कि, यसले त्यतातिर पनि यो इङ्गित गरे जस्तो मलाई लाग्छ। जस्तै स्थानीय तहले पाठ्य पुस्तक निकाल्छ, स्थानीय तहलाई नै समेटेर केवल आफ्नो बखान बाहेक अरू कुरा भेटिँदैन कि, हजुर, अब आम नागरिकका सन्ततिहरू राम्रो पाठ्यक्रमको जगमा अध्ययन गर्ने अवसर मिल्यो भने सायद यो स्थिति सिर्जना हुन्थेन कि? अब एउटा स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाएर त्यो कक्षा एकदेखि आठसम्म मात्रै कार्यान्वयन गर्न पाउँछ, अरू त त्यसमा अधिकार गरेछन्, त्यो पनि त्यो त अनिवार्य छ। अरू त पाठ्यक्रमहरू केन्द्रीय पाठ्यक्रम विकास केन्द्रले नै बनाउने हो, र त्यसमा चाहिँ अब स्थानीय विषयवस्तुहरूलाई समेट्ने यहाँका पेसा व्यवसाय धर्म जे विषय समेट्न पर्ने हो जसले विद्यार्थीको चाहिँ बौद्धिक क्षमतालाई उकास्ने काम गर्छ त्यो विषय छ त? त्यो होइन, यस्तो छ, यसमा चाहिँ के छ भन्दा केही पालिकाहरूले यो अभ्यास पूर्ण रूपमा कार्यान्वयनमा ल्याएका छन्, केहीले अझै पनि कार्यान्वयनमा ल्याउन सकेका छैनन्, यो विषय जटिल पनि छ भने अब केही चाहिँ कार्यान्वयन भइसकेपछि त्यसलाई परिमार्जनको क्रममा पनि छ। जस्तै बुटोलको सन्दर्भमा भन्नुपर्दा बुटोलमा सम्भवतः कक्षा एकदेखि आठसम्म स्थानीय पाठ्यक्रम बनाएर पाठ्यपुस्तक बनाएर पूर्ण रूपमा 100 कार्यान्वयन गर्ने पालिका हो, र अहिले त्यसमा भएका कतिपय विषयवस्तुहरू अलिकति समय सान्दर्भिक भएनन्, परिमार्जन गर्नुपर्छ भन्ने कुराहरू उठिसकेपछि अहिले परिमार्जनको क्रममा छ। मलाई लाग्छ आगामी शैक्षिक सत्रदेखि कक्षा 8 स्थानीय पाठ्यक्रम बुटोल उपमहानगरपालिकाको परिवर्तन हुँदैछ, र त्यसमा अब केही विद्यार्थीहरूलाई अलि बढी उपयोगी हुने पाठ्यक्रम बनेर त्यसै अनुसारका पाठ्यपुस्तक बन्लान् भन्ने हामी अपेक्षामा छौँ। वास्तवमा बडो गजबको शिक्षाले तपाईँले चलाइराख्नु भएको छ, हुन त
मैले भनी हाले जब 12 क्लास उत्तीर्ण गरिसकेपछि बाहिरिन्छन् देशकै भयावह स्थिति हो हामीले बुझिरहेको कुरा हो शिक्षामा कहिलेकाहीँ यस्तो आफूले लगानी लगाउँदा आफूले यत्रो मेहनत गरिरहँदाखेरि तिनी विद्यार्थी माटाका लागि काम गरेनन् भन्ने कुरा मौदिक लाग्दैन एकदमै दुःख लाग्छ सर अब हामी त जीवन यसैमा समर्पित गरियो अब त्यो अवसर नपाएर बाध्य भएर जाँदै गर्दा उसको भोलि भविष्य के हुने अब यस्तै हुने हो भने विद्यार्थी बाहिरिँदै हरेक वर्ष अब लाखौँको संख्यामा विद्यार्थी बाहिरिँदै जानियो भने अब भोलि हाम्रो मुलुक कतातिर जाने यी शिक्षालयहरूको अवस्था के हुने यी अब हामी शिक्षक कर्मचारीहरूको अवस्था के हुने भनेर कहिलेकाहीँ हामी साथीहरू बसेका बेलामा पनि छलफल गर्छौँ कसरी जानी होला यो मुलुक देशले हाम्रो शिक्षा नीतिमा अरू नीतिहरूमा परिवर्तन ल्याउने हो कि अथवा बाहिरका अरू बाह्य मुलुकहरू जहाँ विद्यार्थीहरू गइराख्नु भएको छ तिनीहरूले कडाइ गरेनन् भने त देश त रित्तिने अवस्थामा पुग्छ 10-15 वर्षपछि त्यस विषयमा पनि हामीले अब यो साथीहरूसित बसेर बिचबिचमा छलफल गर्छौँ तपाईँको रिटायर लाइफपछि तपाईँकै नेतृत्व गर्ने व्यक्ति कान्तिमा आउँछ कि आउँदैन भन्ने प्रश्न अब उठ्ने भयो क्या खास होइन आउँछ यो त संस्था त अब रन हुन्छ अब साथीहरू हुनुहुन्छ विज्ञ साथीहरू बौद्धिक क्षमताको व्यक्ति बाहिरिने हजुर त्यही परिस्थिति रह्यो भने त ठिक छ 20-25 वर्ष त चल्ला हजुर त्यसपछि स्थिति त भयावह अहिले त अहिले नै त्यो सङ्केत देखिसकिएको छ हामीले अब यो शिक्षकहरू विज्ञापन गर्ने क्रममा देख्छौँ अब पत्र पत्रिकाहरू मिडियाहरूमा पनि आइरहेको छ बुटोलमा त अहिले त्यति ठुलो समस्या अहिले देखिएको छैन किनभने यहाँ बुटोल बहुमुखी क्याम्पस भैरवा बहुमुखी क्याम्पस वाणिज्य लगायतका थुप्रै क्याम्पसहरू भएको कारणले यहाँ त त्यति समस्या छैन यहीँ नजिकै बुटोल छोडेर यहीँ वरपर रूपन्देही जिल्लाका अलिकति थोरै अब 20-30 किलोमिटर टाढाका विद्यालयहरूले विज्ञापन गर्दा अथवा पहाडतिरका विद्यालयहरूमा विज्ञापन गर्दा म्याथ साइन्स इङ्ग्लिस जस्ता विषयहरूको अहिले पनि त्यो अभाव खड्किसकेको छ भने ब्याचलर लेभल पढ्ने विद्यार्थी नभएपछि मास्टर लेभल पढ्ने विद्यार्थी नभएपछि त भोलि बिहान यी शिक्षालयहरूमा निकै अप्ठ्यारो स्थिति पर्ने देखिएको छ यसतर्फ पनि राज्यले सोच्नुपर्नेछ जस्तै मेजर विषयहरू लिने पढ्ने भनेर 2-4 वर्ष अगाडिसम्म जुन थियो विद्यार्थीहरू पढे पनि सामान्य विषय पढ्ने पास हुनेतिर मात्रै उन्मुख छ अप्ठ्यारा विषय पढ्ने मेहनत गर्ने भोलि अवसर पाइन्छ भन्नेतर्फ पनि त्यो ज्यादै कम विद्यार्थी मात्रै लागेको देखिन्छ बडो उदेक लाग्दो स्थिति उदेक लाग्दो छ स्थिति हुन त तपाईँहरू राम्रो गर्नुभएको छ राम्रो गरिरहेको बेलामा हामी निराशाको कुरा बढी नगरौँ खास गरी हजुर विद्यालय जुन ढङ्गबाट तपाईँहरू लैराख्नु भएको छ संस्कृत पनि तपाईँहरूले थप्नुभयो र अन्य विषयलाई पनि तपाईँहरूले प्राथमिकता दिइराख्नु भएको छ यो जसरी तपाईँहरू 24 मात्रै हाम्रो कोटा छ हजुर अरू हामीले निजी स्रोतबाट खुवाउनुपर्छ भन्नुभएको छ हजुर हो यो कसरी सम्भव भयो यो सम्भव हुँदो रहेछ कहिलेकाहीँ त म आफै पनि अचम्म पर्छु यो अभिभावकहरूको निरन्तर सहयोग यो विश्वासले गर्दा सम्भव भएको छ उहाँहरूको सहयोग रहेन भने त्यो त्यत्रो 225 शिक्षक कर्मचारीले काम गर्दा उहाँहरूका घरका चुल्हा बलेका छन् कति अलिकति तलमाथि पर्ने बित्तिकै परिस्थिति एकदमै जोखिम छ यस विषयमा पनि राज्यले सोच्नुपर्नेछ यस्ता विद्यालयहरू मलाई लाग्छ देशमा धेरै छ सङ्ख्यामा छैन औलामा गर्न सकिने सङ्ख्यामा होलान् ती विद्यालय कसरी बढेका छन् अथवा यो दरबन्दी मिलानका कुराहरू पनि विगत केही वर्ष अगाडिदेखि उठेका छन् त्यसतर्फ पनि सोच्ने दरबन्दी मिलान गर्ने विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी थप गर्ने त्यो खालको सपोर्टिङ खालका प्रोग्रामहरू आएनन् भने स्थिति अप्ठ्यारो छ केही पालिकाहरूले त विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी पालिकाबाट दरबन्दी दिएको अवस्थामा पनि छ तर बुटोलको सन्दर्भमा सङ्ख्याका आधारमा दरबन्दी दिएको मलाई जानकारी छैन पाउने 200 टिचर शिक्षकहरू तपाईँले आफ्नै निजी स्रोतबाट खुवाउनुपर्ने बाध्यता है हजुर छ सर तपाईँहरू त अलि सम्पन्न स्कुल हो कि आसपासमा चाहिँ तपाईँहरूको जुन खालको सम्पन्न भन्दा पनि सम्पन्न बनेको हो सम्पन्न भन्नाले पहिला त त्यस्तो थिएन अब हाम्रा केही सटरहरू छन् पसले घरहरू अब त्यहाँ पनि अहिलेको यो व्यापारको अवस्था जुन अहिले खस्कँदो अवस्था छ त्यसले गर्दा त्यो व्यवसायी साथीहरू पनि दिन प्रतिदिन सटर छोड्ने खाली गर्ने गर्नुभएको छ तर त्यसबाट आउने आम्दानी चाहिँ हाम्रो मलाई लाग्छ 25% पनि छैन यसमा पूर्ण रूपमा अभिभावककै सहयोग हो अभिभावकको सहयोगमा तलमाथि पर्ने अब परिस्थिति अब कमजोर बन्दै जाँदाखेरि त अभिभावकको आय स्रोत क्रय शक्ति पनि घट्दै जान्छ त्यो अवस्थामा जटिल छ सर र यी यस्ता विद्यालय कसरी चलेका छन् भनेर राज्यले सोच्नुपर्ने पनि हो अब 24 दरबन्दी भएको बेलामा निरीक्षण हुँदैन विद्यालय
निरीक्षण त हुन्छ, अब त्यो आउने अब कर्मचारी निरीक्षण हुन्छ, कस्तो पढाएछ भनेर हेरिन्छ, त्यति नै त्यो हेरिन्छ। सामान्य व्यवस्थापकीय कुराहरू अरू सामुदायिक विद्यालयको तुलनामा हेर्दा बाहिर पनि एकदमै हाम्रो हाईफाई सुन्दर छ, विद्यार्थीहरूलाई पठन पाठनको लागि एकदमै अनुकूल वातावरण छ। उहाँहरू हेरेपछि साह्रै राम्रो गर्नुभएको छ, सरहरूले भन्नुहुन्छ जानुहुन्छ। नीतिगत रूपमै राज्यले नै, अब यो मन्त्रालयले विशेष गरेर जसले यो दरबन्दी वितरण गर्ने हो, उहाँहरूले चाहिँ यी विद्यालय कसरी चलेका छन्, यति थोरै दरबन्दी दिएर भोलि बिहान यहाँको अवस्था के हुने भन्ने विषयमा त्यो सोचिदिने, चिन्तन गरिदिने खालको अब परिपाटीको विकास हुनुपर्ने हो कि। अब हामी केही स्वार्थको लागि त काम गरेका छैनौँ। यो विद्यार्थी सङ्ख्या बढ्दा धेरैजनाले त्यो सेवा प्रभाव भएको छ, अभिभावकहरूले सहज रूपमा बाबु नानीहरूलाई पढाउन पाउनुभएको छ। यो त राज्यले गर्नै पर्ने काम हामीले गरेका छौँ। व्यावहारिक शिक्षाको कुरा उठ्छ कि गरेर खाने शिक्षा भन्छन् नि, हजुर सर, के छ, हामी त्यसमा केन्द्रित रहेका छौँ आफ्नै किसिमबाट। अब यो पाठ्यक्रमले एक किसिमको चाहिँ तपाईँलाई निर्देश गरिरहेको छ, होइन हजुर, त्योभन्दा बढी बाहिर जान त भएन, बाहिर जान मिल्दैन। तै पनि एउटा मान्छे जब त्यो गेटबाट प्लस टू भनौँ अथवा टुवेल्भ सकेर बाहिर निस्किँदाखेरि केही गरेर खान सक्ने, हामीले अब यो यहाँले भने जस्तै अब पाठ्यक्रमको परिधिभित्र रहेर गर्नुपर्ने बाध्यता छ, त्यसले गर्दा हामी त्यति धेरै त गर्न सक्दैनौँ। विद्यार्थीहरूलाई सामान्य सिपका कुराहरू हामीले अब कक्षामा सिकाउँछौँ, विभिन्न सङ्घ संस्थाहरूको पनि, अब जस्तै वित्तीय साक्षरताका कुराहरू, ब्याङ्किङ सेक्टरबाट साथीहरू आउनुहुन्छ त्यो बेला पनि हामी यसरी यसरी जान सकिन्छ भनेर उहाँहरूले सिकाउनुहुन्छ। त्यसपछि यहाँ कम्प्युटर इन्स्टिच्युटहरू धेरै साथीहरूले सञ्चालन गर्नुभएको छ, उहाँहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क तालिम दिनुहुन्छ, त्यहाँ पनि भाइ बहिनीहरूले कम्प्युटरका क्लासहरू लिनुहुन्छ, सिप सिक्नुहुन्छ। यसरी हामीले अवसर प्रदान गरेका छौँ। र त्यो बाहेक अब यो त्यति धेरै टाइम पनि नहुने, आफ्नो करिकुलमभित्र पनि रहनुपर्ने बाध्यताले गर्दा अब यो करिकुलम हाम्रो जुन छ, पाठ्यक्रम विकास केन्द्रले पनि यसतर्फ परिमार्जनतर्फ पनि सोच्नुपर्ने हो कि, यही खालको पाठ्यक्रमले अब काम नलाग्ने हो कि जस्तो पनि लाग्छ। बेला बेला बहस हुन्छ हुँदैन? बहस हुन्छ, हामी अब शिक्षक साथीहरू बहस गर्छौँ। अब त्यो बहसले अब यो सार्थकता त त्यति पाउँदैन। जुन जुन लेभलमा अब यो बहस हुनुपर्ने हो, कार्यान्वयन लेभलमा, त्यहाँ भइदै हुन्थ्यो, त्यो खालको चेन्ज आइदै हुन्थ्यो भन्ने लाग्छ। कतिपय विद्यालयहरू, संस्थागत विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले चाहिँ वास्तवमा विद्यार्थीहरू ताने हामी रित्तिने स्थिति हो कि भन्ने खालको कुरा उठाउँछन् कि। यी सामुदायिक विद्यालय सबैका विद्यालय हुन्, संस्थागत विद्यालयमा काम गर्ने साथीहरूका पनि विद्यालय हुन्। ताने भन्दा पनि अब हामीले त्यहाँ कार्यक्रम दिन सक्यौँ, अभिभावकहरूको विश्वास बढ्यो, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू त्यतातिर जान थाल्नुभयो। यदि उहाँहरूलाई विश्वास नभएको भए, त्यहाँ गइसकेपछि हाम्रा छोराछोरीहरूले त्यहाँ पाउने कुराहरू, गुणस्तरहरूमा कमी हुन्छ, सेवा सुविधामा कमी हुन्छ भन्ने भएको भए उहाँहरूले पठाउनु हुन्थेन, त्यो हामीले सुनिश्चितता गरेका छौँ। त्यसले गर्दाखेरि साथीहरूले त्यसमा दुःख मान्नुपर्ने पनि छैन, र यो त सबै खुसी हुनुपर्ने विषय हो। शिक्षा वास्तवमा राज्यले नै दिनुपर्छ, शिक्षा निजीकरण हुनुहुँदैन, हाम्रो मान्यता हो, विश्वव्यापी मान्यता पनि हो। तर यहाँ नेपालको परिस्थिति नै यस्तै छ, हजुर, कतिपय निजी विद्यालयहरूले हामीलाई राज्यले सौतेलो व्यवहार गर्यो भन्ने खालको कुरा उठाउँछ। अब सामुदायिक विद्यालय हामी सबैका आशाका भरोसाका केन्द्र, अब राज्यले शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्ने, तर देशको अब परिस्थिति त्यस्तो नभएको कारणले गर्दा एउटा निश्चित मापदण्डभित्र रहेर सञ्चालन गर्न पाउने गरी संस्थागत विद्यालयहरू खोलिएका हुन्। तसर्थ उहाँहरूले सामुदायिक विद्यालयमा भएका सेवा सुविधा हामीले पाइएन भनेर यसमा दुःख मान्नु हुँदैन। यदि त्यो खालका अब विभेद गरिएका छन् राज्यबाट भने पनि त्यो पनि राम्रो होइन। र साथीहरूको देखिन्छ कहिलेकाहीँ अब समयमा शुल्क निर्धारण हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्यो भन्नुहुन्छ, यो शुल्क निर्धारण गर्ने पालिकाले रहेछ, सम्बन्धित पालिकाहरूले, यिनी कामहरू समयमा भइदिँदाखेरि उहाँहरूलाई सजिलो पर्छ। तर मलाई लाग्छ यो बुटोलको सन्दर्भमा गर्नुपर्दाखेरि बुटोल नगरपालिकाले समभाव राखेको छ। केही कुराहरू त अब यो सामुदायिक विद्यालय, संस्थागत विद्यालय बिचका अन्तर छन्, त्यसले गर्दाखेरि सबै समान त हुँदैन, तर यहाँ चाहिँ आत्मीयता छ जस्तो मलाई लाग्छ। हामी अब संस्थागतका साथीहरू, सामुदायिकका साथीहरू एकदमै थुप्रै कार्यक्रममा सँगै हुन्छौँ, सरसल्लाहबाट पनि काम गरिएको हुन्छ। बुटोल नगरको सन्दर्भमा सुरुमा अलि केही बढी थियो, यो अहिले पछिल्लो चरणमा एकदमै हार्दिकता छ साथीहरू बिचमा, र पालिका र अब सामुदायिक संस्थागत विद्यालय बिचमा पनि त्यत्रो ठुलो अन्याय भयो जस्तो मलाई लाग्दैन। अब एउटा कुरा मैले
सोधौँ कि नसोधौँ भन्ने लागेर म गोविन्द सर सोधिरहेछु है। हजुर सोध्नुहोस्। तपाईँ 20 वर्षदेखि भनौँ करिब 3 दशक शिक्षा क्षेत्रमा तपाईँले योगदान दिइराख्नु भएको छ। हजुर। त्यो पनि चक डस्टरको भरमा, अहिले केही नयाँ प्रविधि आयो होला त्यो एकातर्फ छ। हजुर। र तपाईँका सन्ततिलाई पनि तपाईँले सरकारी विद्यालयमै पढाउनु हो। हजुर। अनि तपाईँका सन्ततिलाई विदेश पठाउनु पर्ने बाध्यता भएको छ कि छैन? छैन, अहिलेसम्म यसलाई सुखदै मान्नुपर्छ। मेरो छोरीले अहिले एमएससी नर्सिङ गर्दैछन् वीर हस्पिटलबाट। उनी अब अहिलेसम्म त्यो मनस्थितिमा छैनन्, र मैले सोधेको पनि थिएँ उनलाई 1-1.5 वर्ष अगाडि, छोरी के छ तिम्रो भनेर सोद्धाखेरि, म विदेशतिर जाने भए त यसमा अगाडि गइसक्थेँ, यो ब्याचलर मास्टर पढ्ने उसमा किन लाग्थेँ र बाबा भन्ने कुरो गरिन्। म असाध्यै खुसी भएँ। र अहिले मेरो बाबुले इन्डियामा तामिलमा बायोमेडिकल इन्जिनियरिङ पढ्दैछ बाबुले। ऊ पनि अब त्यो ब्याचलर अहिले त्यहाँ एडमिसन भएको छ भनेपछि अब यिनीहरू अन्य देशहरूमा पठन पाठनको सन्दर्भमा यसरी भए पनि अरू बाहिरी देशमा जान्नन् कि भन्ने अपेक्षामा म छु। अब यो परिस्थिति हेर्दा, अरू साथीभाइ हेर्दा, भोलिको दिनको त ग्यारेन्टी गर्न सकिएन, तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त्यो परिस्थिति देखिएको छैन र म एकदमै खुसी छु यसमा। एकदमै अन्त्यमा छौँ, निचोडमा अन्त्यमा, बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुर सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँ हामीलाई हेरिरहेका छन् यति बेला, किनकि हजारौँ विद्यार्थीको नेतृत्व सँगै झन्डै 300 शिक्षकको नेतृत्व तपाईँले गरिराख्नु भएको छ। अन्त्यमा टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? अन्त्यमा हाम्रा सबै आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हामी अब सबै असल कर्ममा लाग्ने हो। यी विद्यालयहरू चाहिँ हामी सबै मिलेर सामूहिक प्रयासबाट मात्रै सुधार गर्न सम्भव छ। विद्यालयबाट एकल प्रयासले पनि हुँदैन, विद्यार्थीले मात्रै पनि हुँदैन, अभिभावकज्यूहरूले पनि हुँदैन। यी अलिकति सुधारतर्फ लागेका, आफ्नै पहलले माथि उठेका विद्यालयहरूलाई माया गरिदिनु होला। यहाँहरू विद्यालयभित्र रहँदाखेरि पनि, बाहिर रहँदाखेरि पनि सद्भाव रहोस् विद्यालयप्रति। र यो यहाँहरूले यसरी गरिदिनु भयो भने हाम्रो चाहिँ उत्साह बढ्छ र हामी आफ्नो कर्मक्षेत्रमा कटिबद्ध भएर लाग्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले पनि अब सकेसम्म, सम्भव हुन्छ भने, देशलाई माया गरिदिनु होला। अब बाहिर गएर पनि त्यति सजिलो छैन। हामी सुन्छौँ थुप्रै अब दुःख पाएका विद्यार्थी भाइ बहिनीहरूका कथा व्यथा पनि सुन्छौँ। लगानी पनि ठुलो गर्नुपर्छ, विदेशका नीतिहरू पनि फेरि परिवर्तन भयो भने पनि हामीलाई अप्ठ्यारो पर्छ। तसर्थ आफ्नो देशमा अलिक केही बढी सङ्घर्ष गर्नु परे पनि आदरणीय अभिभावकज्यूहरूले, विद्यार्थीहरूले त्यसलाई सोचेर देशमै केही गर्न सक्ने गरी यहाँहरू लाग्नु होला। म त्यसको लागि विनम्रतापूर्वक अनुरोध गर्छु। र यो बुद्ध टेलिभिजनलाई पनि म यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु यहाँले मेरा विचारहरू, विद्यालयका कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा। धेरै धेरै धन्यवाद यहाँलाई यो संवाद र यो समयको लागि। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले शिक्षाको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुभयो विशेष गरी कान्ति माविका प्रधान अध्यापक, जसले लामो समय शिक्षा क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरिराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, गोविन्द गेवाली। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।